हुनुहुन्छ रमित बलामीजी, उहाँहरू तिनैजना पुग्नुभएको ठाउँ अहिले बिचमा दुईपटक बेहोस भएर अनि अगाडि बढ्न नसकेपछि केएन बस्यालज्यूलाई त्यहाँबाट फेरि बोकेर सेपरलिम्बु र रमित बलामीले हिँडिरहनु भएको थियो। आज बिहान फेरि उहाँ चाहिँ दोस्रो पटक बेहोसी अवस्थामा पुगेपछि त्यहाँ जो ब्यास वडा नम्बर एकमा त्यहाँको सम्पूर्ण बस्ती त्यहाँका घरहरू बसाइ सरिसकेका छन्। अति धेरै हिउँ परेको हुनाले बाक्लो हिउँको कारणले त्यहाँका चाहिँ बस्तीहरू हिउँ छल्नका लागि तल झर्ने अनि हिउँ पर्ने याम सकिएपछि फेरि माथि जाने चलन छ। त्यहाँ नजिकै सीतापुलमा रहेको प्रहरी चौकी पनि प्रहरी चौकीमा रहेका प्रहरी जवान र अरू प्रहरी अधिकृतहरू पनि प्रहरी चौकी छोडिसकेका छन् हिउँको कारणले। त्यहाँ बस्न नसक्ने स्थिति भएर प्रहरी राष्ट्र सेवा कर्मचारीहरू पनि तल झरिसकेका छन् र त्यो बिचमा एउटा मात्रै घर बाँकी थियो जुन घरमा उहाँहरू हिजो पुग्नुभएको थियो। यो वडा नम्बर एकको मैले कुरा गरिरहेको छु। उहाँहरू त्यहाँ पुगेपछि त्यो घरका मान्छेहरू पनि आज चाहिँ तल झरे, हिउँ अत्यन्त धेरै परेको भएको हुनाले अब उहाँहरू माथि जान सक्ने स्थिति पनि छैन र त्यहाँबाट फेरि जहाँसम्म उहाँहरू तिन दिन हिँडेर पुग्नुभएको थियो त्यो ठाउँमा फेरि तल झर्ने स्थिति पनि छैन। त्यहाँको बस्तीहरू पनि सबै उठिसकेको छ, प्रहरी चौकी पनि उठिसकेको छ, तर त्यही ठाउँमा एकदम वेल इक्विप्ड अति आधुनिक हतियार र संसाधनले सुसज्जित इन्डियन एसएसपी फोर्सका मान्छेहरूले आएर त्योभन्दा अगाडि नबढ्नका लागि उहाँहरूलाई भनिसकेको छ। हाम्रो तर्फबाट सशस्त्र प्रहरीको एकजना हवलदार जसको नाम शङ्कर हो, मलाई लास्ट नेम याद भएन, र नेपाल प्रहरीको जनपदको एकजना प्रहरी जवानलाई यता सिडी साहबले चाहिँ अनसनकारीहरू भएको हुनाले सँगसँगै चाहिँ नहिँड्नका लागि तर अलि टाढाबाट देखिने गरिकन निगरानी मात्रै गर्नका लागि भनेर दिनुभएको आदेश निर्देश बमोजिम ती दुईजना प्रहरी साथीहरूले निकै टाढाबाट उहाँहरूको निगरानी मात्रै गरेको भन्ने आएको छ र इन्डियन एसएसपी फोर्सले चाहिँ त्योभन्दा अगाडि नबढ्नका लागि भनिसकेको छ। तर व्यक्तिगत रूपमा स्वास्थ्यका हिसाबले पनि दुई दुईचोटि बेहोस भनेर उहाँ लगिसकेको स्थिति र उहाँहरूले बोकेर अगाडि सार्नुभएको स्थिति केएन बस्यालज्यूको माथि जान पनि सक्ने स्थिति छैन, जहाँबाट इन्डियाको बाटो हुँदै सजिलो मार्ग चाहिँ नेपाल आउन सकिन्छ र नेपालकै बाटो चाहिँ फेरि फर्किन पनि नसक्ने स्थिति भएर अहिले हिउँको पर्ने मात्रा एकदमै बढी भइरहेको छ। त्यहाँ हाम्रो अभियानकै दार्चुला काठमाडौँ सम्पर्क समितिको संयोजक र केन्द्रीय सदस्य पनि हुनुहुन्छ भुवन सिंह धामीज्यू, उहाँले पनि जानकारी गराउनु भएको छ र त्यो ठाउँमा अहिले त्यस्तो अवस्थामा उहाँहरू हुनुहुन्छ। हामीले यहाँ काठमाडौँबाट त्यहाँसम्म चाहिँ जानका लागि एकदमै व्यक्तिगत रूपमा मैले व्यक्तिगत रूपमा चाहिँ 15,000 उसमा अर्को एकजना साथीले 5,000 हाम्रो विमलजीले होइन पनि हामीले गरेका छौँ नि व्यक्तिगत रूपमा हामीले यसरी 5-7 हजार कसैले 10-15 हजार चाहिँ भेला गरेर उहाँहरूलाई जाने बेलामा बाटो खर्चहरू इत्यादि गरेका थियौँ। अहिले उहाँहरूलाई त्यहाँबाट उद्धार गर्नका लागि काठमाडौँको चाहिँ दुईवटा हेलिकप्टरहरूबाट गर्नका लागि 12,00,000 रुपियाँ रहेछ। नेपालगञ्जबाट गर्दाखेरि हामीले सिमेरिक एयरसँग आज बिहान कुराकानी गऱ्यौँ, त्यहाँबाट पनि निकै नै महँगो रहेछ, तर हामी चाहिँ 7,00,000सम्ममा ल्याइदिन सक्छौँ नेपालगञ्जसम्ममा भनेर त्यहाँको चाहिँ अफिसरहरूले हामीलाई भन्नुभयो। त्यो पनि तपाईँहरूलाई सहयोगका लागि भनेर त्यहाँ गइसकेपछि फेरि अब होल्ड गर्नुपर्ने म्याग्निट्युड इत्यादि लगायतको कारणले र हामी अहिले त्यो ठाउँमा पुग्नका लागि साथीहरूले यो अनसनमा सहभागी हुनका लागि पनि हाम्रो खर्चको विवरण यस्तो थियो, यसरी गरेका थियौँ, अहिले उहाँहरूलाई अब उद्धार गर्न नसक्ने स्थितिमा हामी पुग्यौँ। उहाँहरू उता पनि जान नसक्ने, यता पनि आउन नसक्ने र अहिले हिउँले पुरिनुपर्ने स्थितिको अवस्थामा हुनुहुन्छ र एकदमै गम्भीरतापूर्वक हामी एकदम संवेदनशीलतापूर्वक सबै देश विदेशमा रहनुभएका सबैलाई कसरी सकिन्छ के गरेर सकिन्छ उहाँलाई उद्धार गर्नका लागि आर्थिक रूपमा पनि सहयोग गर्न पनि हामी आग्रह गर्छौँ, अनुरोध गर्छौँ। स्थानीय प्रशासन दार्चुलाको त्यसै गरी नेपाली सेना जो हाम्रो देशको सिमानाकै लागि त्यहाँ पुगेको
अनसन बस्नका लागि पुगेको यो तिनजनाको समूहलाई केएन बस्यालज्यू जो अनसनमै हुनुहुन्छ 13 दिनदेखि उहाँलाई उद्धार तत्काल गर्नका लागि हामी आग्रह गर्छौँ, अनुरोध गर्छौँ। र नेपाल सरकारका लागि चाहिँ हामीले यो अभियान र आन्दोलनको सन्दर्भभन्दा पनि कुन अवस्थामा आफ्नो नागरिक आफ्नो देशको सीमा रक्षाका लागि इन्डियनहरूलाई दबाब र प्रभाव दिनका लागि अनसन बस्छु भनेर गइरहेको उसको अवस्था के छ भन्ने जानकारी नेपाल सरकारले तत्काल लिएर यसको हामी पनि अहिले फेरि अहिले पछिल्लो समय फेरि सम्पर्कमा पुग्न सकिरहेका छैनौँ। 3 दिनपछि फेरि हामी सम्पर्कमा पुग्यौँ। कारण यो रहेछ, दिउँसो अलिकति मात्रै घाम लागेको बेलामा, त्यो घाम परेको बेलामा मात्रै टेलिफोन टिप्ने रहेछ, त्यो उसको कारणले दुईवटा उहाँहरूको फोन अफ पनि भइसक्यो। र यो अवस्था छ, यसमा देश विदेश सम्पूर्णबाट सहयोग गरिदिनु हुनका लागि र स्थानीय प्रशासन, नेपाली सेना, नेपाल सरकार समेतलाई हामी तत्काल यसको बारेमा जानकारी गराउन, जानकारी राख्न र उद्धार गर्नका लागि पनि हामी आग्रह गर्दछौँ। यहाँहरू सबैलाई हामीले खासमा यसका लागि चाहिँ दुःख दिएका हौँ, यही सूचना एक्सप्लोर होस् भनेर एकदमै, अरू धेरै केही पनि छैन। अवस्था यो छ, विमलजी पनि आइपुग्नु भएको छ, हाम्रो केपी सर आइपुग्नु भएको छ, परिवर्तनको लागि हाम्रो आवाजको तर्फबाट साजनजीले राखिसक्नु भएको छ, म अन्डर्स ग्रुपको तर्फबाट विमलजीलाई आफ्नो कुरा राखिदिन आग्रह गर्छु, एकदमै छोटोमा राख्नुहुन्छ उहाँले, त्यसपछि केपी शर्माजीले राख्नुहुनेछ। घोषणा गरेको दिन पनि थिए, ती आज पनि छन्, तिनले सरकारलाई जानकारी पुर्याउने हो, हामी त यति प्रष्ट बोल्ने मान्छे भयो, सूचना विभागले के गर्छ अब त्यही भनेको, सूचना विभागले के गर्ने हो भने लेखिएका समाचारहरूको बारेमा सबै सरकारलाई जानकारी दिने हो, अनि त्यो जानकारीमा लिएर गलत गर्नेलाई दण्ड गर्ने, राम्रो गर्नेलाई स्याबास, तिमीले लेखेको समाचारले राज्यलाई राम्रो भयो भनेर भन्ने। अहिलेसम्म हाम्रो सरकारले यसो गरेको थाहा छ? कुनै पनि समाचार आएपछि ल तिमी जर्नलिस्टले यो राम्रो गरेछौ, राम्रो कभरेज गरेछौ, यसमा हाम्रो ध्यान आकर्षण हो, अब हामी काम गर्छौँ भनेको थाहा छैन। तपाईँले हेर्नुभयो भने त्यो चाहिँ डोनाल्ड ट्रम्प पनि यस्तो प्रेस फेस गर्न आउँदाखेरि उसले आएर यसो हेरेर ओ रोनाल्ड साबिया हत्सको क्वेसन भन्छ, त्यहाँ कुन चाहिँ सिट नम्बरमा को बसेको छ थाहा हुन्छ, उसले बेला बेला तपाईँको खेलाडीहरूलाई बोलाउँछ, तपाईँको यो इभेन्टको यो इनिङको यो बलिङ एकदम राम्रो थियो मलाई मन पर्यो भन्छ राष्ट्रपतिले, एउटा खेलाडीलाई बोलाएर, एउटा लेखकलाई बोलाएर के कविता लेखिरहेछ, निबन्ध लेखिरहेछ, कथा लेखिरहेछ, यो तपाईँले लेखेको एकदमै मन पर्यो है, राम्रो छ, स्याबास, अझै लेख्नुहोस् भन्छ, कसैले गरेको यो तपाईँले लेखेको नराम्रो लाग्यो भन्छ, यस्तो रेस्पोन्स दिएको, समाचारमा आएको कुरालाई रेस्पोन्स जनाएको हामीलाई थाहा छ, यो त पुरै सिस्टमै यस्तो छ, तर सरकारलाई थाहा छ, किनकि इट्स वाइडली स्प्रेड थ्रु मिडिया टु द इयर्स अफ द गभर्मेन्ट, थाहा छ यो। सशस्त्रको एकजना हल्दा साह र जनपद प्रहरीबाट एकजना प्रहरी जवानलाई जो पठाइएको छ, त्यो उहाँहरूसँगै आएर कुराकानी गरेर पनि फेरि उहाँहरूबाटै जानकारी भयो है, हामीलाई सँगै चाहिँ नहिन्न निगरानीमा रहनका लागि भनिएकोले, त्यो नेपाल सरकारको चेन अफ कमान्डबाटै एकजना सिडिओ साहबले त्यहाँ दुईजना यसरी पठाउनुहुन्छ, भनेको इट रिफ्लेक्स द्याट गभर्मेन्ट नोज एभ्रिथिङ बट गोइङ अन देयर, होइन, इट वाज स्टार्टेड फ्रम हियर, यहाँबाट सुरु भएको थियो, एकदम राम्रोसँग थाहा छ सरकार, तर अब ठिक छ थाहा थिएन, हामीले फेरि पनि जानकारी गरायौँ, अनुरोध गऱ्यौँ, आग्रह गऱ्यौँ, र यो बाहेक यो सम्भावना छैन भने हामी फेरि देश विदेशमा रहनुभएका सबैलाई यति बेला सधैँ मैले बोल्ने गरेको भाषा शैली, शब्द संयोजन, प्रस्तुतिको तरिका र आज मैले गरिदिएको अनुरोधको शैलीमा गरेको तरिका सायद पक्कै पनि फरक अनुभव गर्न सक्नुहुन्छ, एकदमै गम्भीर स्थिति छ। हामीले सोचेर भएका केही पैसाहरू चाहिँ हो, 2 दिनदेखि सम्पर्क हुन सकेन, आजको सम्पर्क पश्चात चाहिँ त्यो 2 पटक बेहोस भएर अनि त्यसपछि उहाँलाई अगाडि लिएर आइएको सम्म जानकारी भएपछि अहिले फेरि टेलिफोन सम्पर्क हुन सकेको छैन, त्यो घाम चाहिँ तपाईँको रे नपर्ने बित्तिकै त्यहाँ टेलिफोन कन्भर्सेसन चाहिँ बन्द हुन गएको रहेछ, अहिले सिडिओ साहबको पनि टेलिफोन त्यहाँ लागिरहेको छैन, त्यो
त्यो ठाउँमा फेरि सन्दर्भमा सरसल्ल मैले एउटा कुरा सुन्न चाहेँ, जुन केएन सर यहाँदेखि अनसुर बस्न जानुभयो, अहिले स्वास्थ्य अवस्था नाजु छ पनि भन्नुभएको छ, त्यहाँ टेलिफोन पनि स्काईको सिम अलिकति टिप्ने गर्छ, नमस्तेको एन्सरको पनि टिप्दैन, माइनस 10 डिग्री तापक्रम छ, त्यो पहाड त्यो उकालो त्यो ओह्रालो गर्न उहाँलाई आफै अनसुरमा बस्नु गाह्रो होला, यो उहाँलाई फर्काउने कुरामा पनि ढिलासुस्ती भइरहेको छ, जुन तपाईँले 7 लाख लाग्छ भन्नुभएको छ, यो यो जो जहाँ गर्न पनि गाह्रो होला हुन्छ होला, अलिकति टाइम लाग्छ होला, सरकारले पनि यो चाँडै सुनवाई गरेका छैन, र यति हुन्जेलसम्म त उहाँको स्वास्थ्य अवस्था झन्झन खस्की जान्छ, त त्यसको जिम्मेवारी कसले लिने, अभियान लिने कि अर्को छ, यसको जिम्मेवारी सरकारले लिनुपर्छ, क्लियर। दोस्रो कुरा, अर्को कारणले पनि सरकारले लिनुपर्छ, हामीलाई एयरलाइन्सेसहरूले त्यहाँबाट हेलिकप्टर लिएर जानका लागि पर्यटन मन्त्रालयको र गृह मन्त्रालयको हामीलाई अनुमति चाहिन्छ, नत्र चाहिँ हामी सक्दैनौँ, किनकि तपाईँहरू आन्दोलन अभियानमा हुनुहुन्छ, हामीले असहयोग गरेको हुन्छ, त्यस कारण हामी चाहिँ त्यो अनुमति ल्याएपछि मात्रै गर्छौँ भनेर आज बिहान हामीलाई जानकारी, जुन गाडीमा त सम्भव छैन यो छैन जवाब दिएको छ। अब अर्को कुरा फेरि के पनि भनिएको छ भने, हाम्रै साथीहरूले पनि साथीजी तपाईँ नै स्वयंले चाहिँ सरकारसँग वा गृह मन्त्रालयसँग होइन चाहिँ आग्रह गर्दा अनुमति नदिन पनि सक्छ, त्यस कारण अरू साथीहरू थ्रु गराउनु चाहिँ भन्नेसम्म पनि मलाई सुझाव त्यहीँभित्रबाट पनि आयो। फेरि हेर्नुहोस् है, यो आजको डेभलपमेन्टको मैले कुरा गरेको, आजको घटनाको विकासक्रमको मैले कुरा गरेको, हामी यतिसम्म पुगिसक्यौँ कि, तर अनुमतिसम्म चाहिँ होइन गृह मन्त्रालय उसबाट त्यहाँ पहिलो कुरा चाहिँ स्थानीय प्रशासन वा मार्फत सरकारलाई जानकारी दिएर त्यो चेन अफ कमान्डबाट अब के गर्ने भनेर सरकारले निर्णय लिएर गर्नुपर्ने कार्यविधि हो। जस्तै जस्तै तपाईँको अभियन्ताभित्र पनि थुप्रै मान्छेहरू हुनुहुन्छ, तपाईँले आफू आफू पनि पर्सनल रूपमा हालेर सम्पूर्णले त्यो जो गरेर त्यो मेन्टेन गरेर ल्याउने अवस्था छ कि छैन अहिले? अब अहिले हामी त अहिलेसम्म त्यही गरिआएका छौँ नि त, त्यसरी पठाउनु भयो त्यसरी त ल्याउनु पनि सकिन्छ, अब हामी हो त्यसैमा लाग्दैछ, तर हामी अहिले के गरिरहेछौँ, हामी सबैले आग्रह अनुरोध गरिरहेछौँ, अपिल गरिरहेछौँ, हामीले त्यो गरेर पैसा अहिले जम्मा गरिहाले पनि सरकारले अनुमति दिएन भने हेलिकप्टर चाहिँ एयरलाइन्सेसहरूले नलाने भनेर हामीले बताएका छौँ,